मेरै दुई हजार सतहत्तर साल तिनको महिना अट्ठाइस गते मेरै छोरा बारीमा घटना भएर गयो बारीमा मेरो चारवटा छोरी छोरी मुनि एउटा छोरा घटना भएर गयो कति मैले ओडामा पहल गरेँ तर अँ ओडा अध्यक्षले राम्रो यो गर्नु सकेन यताउति गरेर स्टुडियोमा कुदा यो गर्यो तर मेरो छोराको केही यो गरेन ल तपाईँको ओडाबाट गल्ती गएछ न सदस्य जान्ने नवटा अध्यक्ष जान्ने भनेर मैले कुद्दा कुद्दा सिक्यो म छोडिदिएँ अनि मैले त्यतिखेर नै थाने ल म पनि केही अरू पार्टीबाट बरेन, माओवादीबाट नै उठ्छु र आफूको लागि आफ्नो लागि होइन महिलाको लागि पनि सबसँगको लागि लड्छु भन्ने चाहना लिएर म उठेको चुनाव जित्नको लागि पैसा चाहियो पैसा नभए चुनाव जित्न सकिँदैन घर गर घरै पैसा बाँड्नुपर्छ रातिको समयमा धारू रक्सी खुवाइएन भने चुनाव जितिँदैन यी कुराहरूले गर्दाखेरि चुनाव चुनावमा तपाईँहरूले कतिको असर परेको छ वा तपाईँहरू पनि त्यसरी गर्दै हुनुहुन्छ <laughs> है हामी किन गर्नु गर्छ कसले रक्सी रक्सी पनि खेलाउँछ होला मासु पनि बाँड्छ होला घर पोका पोका पढाउँछ कसले पढाउनु जसले काम गर्न सक्दैन नेपाली काङ्ग्रेसले बाँड्छ एमाले बाँड्छ सायद सङ्घे सङ्घीय समाज फोरमले बाँड्छ हामी किन बाँड्नु हामीले त जनताको घर घरको गएर काम गरेको छु तपाईँ जस्तो मान्छे मलाई नेता चाहियो सेवा गर्ने मान्छे अनि मैले मनन गरेँ वास्तवमा म त सेवा अब यो चुनावमा जानु या नजानु त्यो बेग्लै कुरो हो तर म जनताको सेवाको पछा गर्नलाई पछाडि हट्दिनँ यति भनेर मैले यो वार्डा सदस्यमा त भनौँ न तपाईँको मुख्य इच्छा चाहिँ राजनीति रूपबाट चाहिँ जनताको सबै काममा सेवा गरौँ सेवा गरौँ गर्ने ठाउँमा पाउँदैन हामीलाई त्यो पार्टी हो पार्टीगत यो के अरे प्रतिस्पर्धामा प्रत्येक पार्टी आउने उहाँको कानुनी व्यवस्था छ कानुनी अधिकार पनि छ हामी उहाँसँग केही बस छैन हामी जनतामा जाने हो हामी जनतासँग भोट मागिरहेछौँ जनता हामीलाई भनिरहेछ तपाईँ आउनुहोस् हामी चाहिँ तपाईँको सङ्घमा छु अन्त त्यसै गरी तपाईँलाई चाहिँ जस्तै यो क्षेत्रमा के के कुरामा विकास गर्नुपर्छ जस्तो लागिरहेको छ होइन यो कुरामा हेर्नुहोस् यो खे यो एउटा कुरो अब वडा काम भनेको एकतिर निर्माण कार्य हो होइन र अर्को कुरो मेरो मेरो नजरमा त म त खेलकुदमा पनि सरी अँ सरी हुन्छ खेलकुदमा पनि अगाडि जाओस् होइन यहाँ वृद्धा वृद्धिहरूको लागि बु बुढाबुढीको लागि यसो तपाईँको दबाईहरू आर्थिक उयोहरूको लागि अलिकति सहयोग होस् भन्ने मेरो चाहना छ र बाढ पीडितहरूको लागि कसरी बाढलाई रोकथाम गर्ने त्यो किसिमको हामीले योजना छ तपाईँको चाहिँ त्यही त्यो धेमा चाहिँ अगाडि बढ्दै हुन्छ अगाडि सोह्र नम्बर वडामा अहिले पनि विकास गर्न सकिएन तपाईँ जितिसकेपछि यो सोह्र नम्बर वडाको विकास हुन्छ हुन्छ निश्चि निश्चित नै हुन्छ भौगोलिक विकास पनि हुन्छ हामी जताबाट पनि जितेपछि जताबाट पनि गराउन सकिन्छौँ र जनताको आधारमा गराउँछु तपाईँलाई लागिरहेको छ कङ्ग्रेस हारछ पटक काङ्ग्रेसलाई हराउन सक्छु भन्ने जति चाहिँ आत्मबलले गाडी हिँड्दै हुनुहुन्छ पक्कै पक्कै नै यहाँ काङ्ग्रेस हा हार नै र माओवादी केन्द्रको वडा अध्यक्ष सोह्रबाट जित्छ हामीलाई पूर्ण विश्वास छ र हाम्रो जनता हाम्रो साथमा छ जस्तै योभन्दा नेपाली कङ्ग्रेस पार्टी नेकपा हिमाली पार्टीको अरू अन्य दलहरूले पनि एउटा चुनावी एजेन्डाबाट यहाँ गरिरहेका छन् हुन त सबैले भन्दैछन् हामी जित्छौँ हामी जित्छौँ तपाईँको पनि हामी जित्छौँ जित्छौँ मात्रै हो कि भरे रिजल्ट आउँदा जिरो आउँछ कि होइन हामी जित्छौँ हामी जित्दा आधार छ हामी आधार त आधार हेर्नुहोस् न काम गरेको हामीले हो तपाईँ हेर्नु जनताको माझमा जानुहोस् मैले बोलाउने एउटा पार्टीको क्रियाशील भएर मैले बोलेको होइन तपाईँ जनताको माझमा जानुहोस् जनताको प्रत्येक घर घरमा सोध्नुहोस् यहाँ काम कसले गरेको छ सोह्र नम्बरमा काम गर्ने को हो नेपाली काङ्ग्रेस हो कि एमाले हो कि त्यो सङ्घीय समाजवादी फोरम हो कसले गरेको छ त काम कसै कसैको यहाँ काम जनाएको छैन यहाँ काम गरेको माओवादी मात्र हो माओवादी माओवादी अरू कसैले केही काम गरेको छ अबको समयमा नेकपा माओवादी सोह्र नम्बर वार्डमा जित्छ भन्ने यस्तो तपाईँलाई लागिरहेको छ जित्छ हन्ड्रेड पर्सेन्ट जित्छ हन्ड्रेड पर्सेन्ट के सोचेर तपाईँ भनिदिनुहोस् हन्ड्रेड पर्सेन्ट हाम्रो यो सोह्र नम्बर वार्डमा काम गरेकै माओवादीले माओवादी माओवादीको कुनै पार्टीले कामै गरेको छैन विगतमा हेर्नुहोस् एमाले वार्ड अध्यक्ष जित्नुभयो के गर्नुभयो बर सानो तिनवटा नालासाला बनाइदिनु केही गरेको छैन त्यत्रो करोडको बजेट आउँछ नि त करोडको अब त खै त बजेट आएर होइन देख्नु पऱ्यो त समाजमा देख्नु पऱ्यो कहाँ छ विकास काम कहाँ भएको छ दर्शक भाइ नमस्कार अहिले हामी विराटनगरको भनौँ न जहिले पनि एउटा उपेक्षित वार्डको रूपमा भनौँ न यो वार्डमा विकासै भएन भन्ने विषयमा जहिले बहस भयो अर्थात् दक्षिण क्षेत्रको एउटा वडामा छु सोह्र नम्बर वडामा छु अहिलेमा मेरो साइडमा मेरो मेरो यो साइडमा बसिरहनु भएको अहिलेका वडाध्यक्षका उम्मेदवार नेकपा माओवादी तर्फबाट सीतारामजी हुनुहुन्छ आज हामी कुराकानी गर्नेछौँ जस्तै यो दक्षिणी क्षेत्र विकास भएन भनेर पटक पटक आरोप लगाउनु कसको लागि हो किन आरोप लगाइयो अर्को कुराकानी गर्नेछौँ उनको उम्मेदवारी के, के को लागि हो नेकपा माओवादीको तर्फबाट उम्मेदवार भइरहँदाखेरि के को लागि चाहिँ सोह्र नम्बर वडाबाट उम्मेदवारी दिँदै हुनुहुन्छ भनेर सीतारामजीसँग कुराकानी गर्न गइरहेको छु यहाँले कार्यक्रममा स्वागत छ धन्यवाद मैले चाहिँ यहाँले चाहिँ के सोध्न खोजेको कुरा हो भने तपाईँको उम्मेदवारी यो वडामा किन मेरो वार्डमा उम्मेदवारी खास गरी माओवादीको वाडा नम्बर सोह्रबाट पदको उम्मेदवारी खास गरी यहाँको धेरै पिछडिएको हाम्रो वार्ड हो अहिलेसम्म विकास नाइको बराबर भएको छ र हामी चाहिँ बाढी क्षेत्रमा बसेको छु र बाढीको बेलामा अरू अरू पार्टीले यो चुरा र भुजा लिएर त्यो बोटको बेलामा पनि बाढीको बेलामा पनि त्यो लालीप देखाने मात्रै काम गर्दै आइएको छ हामी त्यसको विरोधमा त्यस्तो नहोस् हाम्रो अपमान नहोस् हाम्रो गरिब जनता हाम्रै सोह्र नम्बरमा बस्छ भनेदेखि सोह्र नम्बर वडामा अहिले पनि विकास गर्न सकिएन तपाईँ जितिसकेपछि यो सोह्र नम्बर वडाको विकास हुन्छ हुन्छ निश्च निश्चित नै हुन्छ भौगोलिक विकास पनि हुन्छ हामी जताबाट पनि जितेपछि जताबाट पनि गराउन सकिन्छौँ र जनताको आधारमा गराउँछु ज जनताको मनोवृत्ति जितेर मन मनसाई लिएर हामी दसजना बसेर कहाँ के गर्नुपर्छ विकासको लागि जनता जतातिर राम्रो यो सल्लाह दिनुहुन्छ हामी जनताभन्दा बाहिर न नबसी जनताको मनसाइ बुझी जनताको हितको विकासको लागि हामी तत्पर छौँ अब चाहिँ सोह्र नम्बर वडामा विकासको विषयमा तपाईँले जानकारी गराइरहँदाखेरि मैले चाहिँ के भन्न खोजेको भने यो वडामा नेकपा एमाले नेपाली कङ्ग्रेस योभन्दा अगाडि नेपाली कङ्ग्रेसले जितिसकेको यो वडा हो तपाईँलाई लागिरहेको छ कङ्ग्रेस हार यो पटक काङ्ग्रेसलाई हराउन सक्छु भन्ने जति चाहिँ आत्मबलले अगाडि हिँड्दै हुनुहुन्छ पक्कै पक्कै नै यहाँ काङ्ग्रेस छ नै र माओवादी केन्द्रको वडा अध्यक्ष सोह्रबाट जित्छ हामीलाई पूर्ण विश्वास छ र हाम्रो जनता हाम्रो साथमा छ यसमा कुनै शङ्का छैन जस्तै किन भन्दै हुनुहुन्छ तपाईँ नेपाली कङ्ग्रेसलाई के के प्लानिङबाट तपाईँ हराउन जाँदै हुनुहुन्छ का नेपाली कङ्ग्रेस जनताबाट विमुख भएको छ पहिला नम्बर र विकासको क्रममा धेरै पछाडि भएको छ अरू वार्डभन्दा अरू अरू वार्डमा जति विकास भएको छ त्योभन्दा आदि पनि भएको छैन र हाम्रो जनप्र प्रतिनिधि वडा अध्यक्ष कङ्ग्रेसबाट जुन आउनुभएको थियो त्यो चाहिँ हामी जनतामा घुलमिल गर्न पाइएन भनेपछि पनि घुलमिल गर्न पाइएन मिल्न पाइएन जनताको सुख दुःख बुझ्न पाइएन हाम्रो धेरै जनताको जुन आशा र आकाङ्क्षा थियो हाम्रो वडा अध्यक्षबाट त्यो चाहिँ हामी उहाँमा देखिएन अब अब चाहिँ सोह्र नम्बरको वडाको विकासको लागि तपाईँहरूलाई यसरी भन्दाखेरि नेकपा एमाले कतिको सकस पार्छ तपाईँहरूलाई लागिरहेको छ वा गाह्रो गर्छ तपाईँहरूलाई चुनावमा एमाले चाहिँ केही गाह्रो गर्न पाउँदैन हामीलाई त्यो पार्टी हो पार्टीगत यो के अरे प्रतिस्पर्धामा प्रत्येक पार्टी आउने उहाँको कानुनी व्यवस्था छ कानुनी अधिकार पनि छ हामी उहाँसँग केही बस छैन हामी जनतामा जाने हो हामी जनतासँग भोट मागिरहेछौँ जनता हामीलाई के भनिरहेछ तपाईँ आउनुहोस् हामी चाहिँ तपाईँको सङ्घमा छु र एमआलए काङ्ग्रेस अझै अझै पार्टीहरू जुन छ त्यो प्रतिस्पर्धाको कुरा छ लोकतन्त्रको अवस्था छ लोकतन्त्रको पूर्ण अधिकार छ पार्टी पोलिटिस्टर को जनसाधारण तो को आशा र आकांक्षा बोक्ने मानी हमें कुने न कुने दलबा कि स्वतंत्र उठे वििकस को साना ध्यान में राखी उसले यो लोकतान्त्रिक अधिकारमा आफ्नो अधिकारको प्रयोग गर्न सके जस्तै अरू अन्य पार्टीहरूले जनताहरूलाई मैले यो चाहिँ भनौँ नि अब यो पार्टीगत भन्दा पनि अब ग्राउन्डको कुरा गर्न खोजेको जस्तै अन्य दलका पार्टीहरूले वा विभिन्न पार्टीहरूले चुनावमा जनता रुझाउनको लागि पैसा कतिको बाढ्दो रहेछन् भन्ने यहाँ यो क्षेत्रमा अरू अरू पार्टीले त म म चाहिँ भन्न सक्दिनँ अब त्यो त कुराहरू गोप्य गर्दै होला मसँग त्यो पैसाको कुरा आएको छैन मैले भन्न खोजेको पै जनतालाई चाहिँ पैसा दिएर चाहिँ अब चाहिँ हामीलाई नै भोट दिन्छ भन्ने माहौल कतिको छ यता अब तस्तों भन्न सक अरुला आरोप लगान खोज सक हमें अब रहो कूरा जनता को जनता यदि पैसा लीर कस वोट दिशि आपू के, के, के स्वाभिमान हरा हरा जनता को रसल पैसा लीर हमें कहीं हम जनता वोट दिशा रो जन केही भन्ने के कुराहरू हुन्छ या विकासको आशा राख्छ भने त्यो चाहिँ हामी त्यो जनतालाई पनि त्यो राम्रो भन्दिनँ धन्यवाद हस् धन्यवाद समयको म लागि जसको पनि हामीले कुराकानी गरिरहेका थियौँ सोह्र नम्बर वडाका नेकपा माओवादीतर्फका उम्मेदवार सीताराजमसिंह कुरा गरिरहेका थियौँ उहाँले चाहिँ उहाँको धारणा भने एउटै हो उहाँको जितिसकेपछि उहाँको उहाँले चाहिँ यो यो क्षेत्रमा विकासको एउटा फड्को मार्नुहुने भनेर उहाँले जानकारी गराइसक्नुभयो योभन्दा अगाडिका वडा अध्यक्षहरूले विभिन्न राजनीतिक दलहरूले चाहिँ यो क्षेत्रमा बाढी आउँदा यो क्षेत्रमा विभिन्न किसिमको समस्या आउँदा एउटा लोभ लालच देखाएर मात्रै जनतालाई ठगिएको भन्ने पनि उहाँको आरोप थियौँ अब हामीले हेर्नु बाँकी छ आगामी यो चुनाव तिस गतेपछि उहाँले भनेको कुरा उहाँ जित सकेपछि यहाँको माहौल परिवर्तन हुन्छ कि भन्ने विषयमा पनि हामी हेर्नेछौँ थप नयाँ अपडेटका साथ उपस्थित हुन्छौँ लाइभन्युज हेर्दै गर्नुहोला दर्शक बहिनी यही क्रममा हामी फेरि पनि एकजना अर्का भनौँ न उम्मेदवारतिर हामी कुराकानी गर्न गइरहेको छ यहाँको परिचय नमस्कार मेरो नाम मनाजा राजा लिम्बू हो तपाईँ चाहिँ के पदमा उठ्दै हुनुहुन्छ म सदस्य मदस्यमा तपाईँ यो पटक किन चाहिँ तपाईँ आफ्नो उम्मेदवारी वडा सदस्यमा दिँदै हुनुहुन्छ हेर्नुहोस् विगतमा म चाहिँ यहाँको दरैयाको शमशानघाट समितिको अध्यक्ष हो मैले निर्माण कार्यमा यहाँ हामीले गर्दाखेरि वडा अध्यक्षसँग धेरै डिस्कस होइन mm. सानोतिनो हो काम हामीले पाँच लाखको दस लाखको कामहरू गर्दाखेरि हुन दिएको एकैचोटि पचास लाखको काम आउँदाखेरि उहाँले निर्माण काम कार्य गर्दाखेरि चाहिँ देवालहरू भत्क्यो अनि भत्किँदाखेरि गिर्दाखेरि बारीले भेत्कायो त्यो हुँदाखेरि हामीले थुप्रै अनि पत्रकारसम्म पत्रकारमा हामीले जानकारी दिए यस्तो यस्तो गरेको वडा अध्यक्षको मिलो मतमै यो टुट्यो भनेर हामीले जानकारी गरेको थिएँ अनि त्यो विषयमा पनि आएको यति केही भएन त्यसको चिरफारको लागि जस्तै अब यो हुन्छ नि उपभोक्ता समितिको विषयको लिएर धेरै हामीले त्यो भोगेको छौँ उहाँले काममा मिलोमत हुन्थ्यो उहाँको मिलोमतो उहाँ अब माथि भनौँ न तपाईँको इन्जिनियरहरूसित मिलो मतमा उहाँले धेरै अनियमितता गरेको छ तपाईँ त्यसरी ठुलो आरोप लगाउनु भयो पहिले चाहिँ होइन यो यो सत्य हो यो सत्य हो तपाईँले बोलेको कुरा उहाँमाथि आर्थिक अनियमितताबाट चाहिँ उहाँले चाहिँ माथिल्लो सेटिङसँग मिलेर चाहिँ काम गर्दै हुनुहुन्थ्यो हेर्नुहोस् कुरो यो कुरोहरू त्यहाँ त्यो बाद त पुष्टि हुन्छ नि त उहाँ टुटेको अनुसार पुष्टि हुन्छ त्यसमा कमजोरहरू सामानहरू लगाइयो होइन अब मा... अब चाहिँ तपाईँ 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 आइसकेपछि यो क्षेत्रमा भ्रष्टाचार जस्ता कुराहरू अन्त्य हुन्छ हामी निसन्दै हामीले वार्डबाट आफ्नो वार्डबाट हामीले गर्नु हामीले मिलेर होइन त्यो त्योदेखि त्योबाट हामी वाक्कै भएको दिक्क वाक्य भएको तखेरि हामीले वार्डमा मिलेर हामीले वडाध्यक्षसँग जितेको खण्डमा हामीले हाम्रो उयोले हाम्रो टिमले जितेको खण्डमा यसलाई चाहिँ हामीले भ्रष्टाचार गर्छु भने चाहिँ सङ्कल्प लिएको छु अन्त्य गर्ने त्यसै गरी तपाईँलाई चाहिँ जस्तै यो क्षेत्रमा के के कुरामा विकास गर्नुपर्छ जस्तो लागिरहेको छ होइन यो कुरामा हेर्नुहोस् यो खे... यो एउटा कुरो अब वडा काम भनेको एकतिर निर्माण कार्य हो होइन र अर्को कुरो मेरो मेरो नजरमा त म त खेलकुदमा पनि सरी अँ सरी हुन्छ खेलकुदमा पनि अगाडि जाओस् होइन यहाँ बिर्दा वृद्धिहरूको लागि बुढाबुढीको लागि यसो तपाईँको दबाईहरू आर्थिक वयुहरूको लागि अलिकति सहयोग होस् भन्ने मेरो चाहना छ र बाढ पीडितहरूको लागि कसरी बाढलाई रोकथाम गर्ने त्यो किसिमको हामीले योद्धा छ तपाईँको त्यही त्यही त्यो ध्यमा चाहिँ अगाडि बढ्दै हुन्छ दर्शक यसै गरी हामी अर्का एकजना वडा सदस्य उम्मेदवारसँग हामी कुराकानी गर्न गइरहेको छ यहाँको परिचय रामप्रसाद शाह रामप्रसादजी जस्तै तपाईँको चाहिँ उम्मेदवारी के को लागि यो क्षेत्रमा के कुरामा विकास गर्नु जस्तो लागिरहेको छ तपाईँलाई यो यो विकासको लागि हामी वास्तव में भू बीस वर्षदी मैं जनता में सोलह नंबर वार्ड में मैं सेवा करें जनता को सेवा के करें दुख सुख में साथ दिए नेक माओवादी केन्द्र को मध्यम मैं धर काम देखाए जनता बीच आएर जनता ने हमीसंग पुरा राख्यो कि तपाईँ पनि उम्मेदवार दिनु तपाईँ जस्तो मान्छे हुनु पऱ्यो एकचोटि मोबाइल बन्द गरिहाल्नु त्यसपछि जनताहरूप्रति सेवा गर्नु सेवा गर तपाईँ जस्तो मान्छे मलाई नेता चाहियो सेवा गर्ने मान्छे अनि मैले मनन गरेँ वास्तवमा म त सेवा अब यो चुनावमा जानु या नजानु त्यो बेग्लै कुरो हो तर म जनताको सेवाको पछा गर्नलाई पछाडि हटिदिनँ यति भनेर मैले यो वार्डा सदस्यमा त भनौँ न तपाईँको मुख्य इच्छा चाहिँ राजनीति रूपबाट चाहिँ जनताको सबै काममा सेवा गरौँ सेवा गरौँ हस् धन्यवाद दर्शक पनि यसै गरी हामीसँग अर्का एकजना वडा सदस्य भनौँ न उम्मेदवार हुनुहुन्छ मुन्नी कामत हामी उहाँसँग का पनि कुराकानी गर्न गइरहेको छौँ जस्तो तपाईँको उम्मेदवारी के को लागि मेरो उम्मेदवारी यो कि हामीले पाँच वर्ष अघि पनि भोट दिएर उहाँ वडा अध्यक्षलाई काङ्ग्रेसलाई जिताएर ल्यायौँ महिला सदस्यलाई पनि हामी केही गर्छौँ भनेर दियौँ तर हामीले पाँच वर्षमा केही विकास हेरेनौँ केही विकास पनि हेरेनौँ केही भन्नु जाँदा पनि ओडामा त्यति यो छैन मतलब छैन जस्तो हाम्रो बा यहाँको चेलीहरू छ बाहिर जान्छ दिल्ली पन्जाब जान्छ काम गर्नु विदेश जान्छन्हरू ठगेर आउँछ के भएर आउँछ त्यस्तो हाम्रो केही यहीँ बनिदिएको भए खालि ठाउँमा फ्याक्ट्री के भने बाहिर पाँच सय दिन्छ नि यहाँ तिनै सय दिएर पनि रोजी भयो भने हाम्रो महिला यहीँ हुन्छ नि रोजगारीको लागि पनि तपाईँको एउटा यो उम्मेदवार त्यो भएर पनि म मैला योबाट उठेको कि के हामी केही गरेर चाहना पुगाउन सक्छु ओडामा भनेर मेरै दुई हजार सतहत्तर साल तिनको महिना अठाइस गते मेरै छोरा बारीमा घटना भएर गयो बारीमा मेरो चारवटा छोरी छोरी मुनि एउटा छोरा घटना भएर गयो कति मैले ओडामा पहल गरेँ तर ओडा अध्यक्षले राम्रो यो गर्नु सकेन यता उति गरेर स्टेडियममा कुदा यो गर्यो तर मेरो छोराको केही यो गरेन ल तपाईँको ओडाबाट गल्ती गएछ न सदस्य जान्ने नवटा अध्यक्ष जान्ने भनेर मैले कुद्दा कुद्दा सिडियोमा छोडिदिएँ अनि मैले त्यतिखेर नै थाने ल म पनि केही अरू पार्टीबाट माओवादीबाट नै उठ्छु र आफूको लागि आफ्नो लागि होइन महिलाको लागि पनि सत्सङ्गको लागि लड्छु भन्ने चाहना धन्यवाद धन्यवाद दर्शक यही यही सिलसिलामा हामीसँग हुनुहुन्छ नेकपा माओवादी तर्फका एकजना भनौँ न यहाँका कार्यकर्ता पनि हुनुहुन्छ म उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु पछिल्लो समय नेकपा माओवादी कुन स्टार्टअपबाट कसरी चाहिँ अगाडि बढिरहेको छ कसरी एउटा यो चुनावी एजेन्डाबाट अगाडि बढिरहेको छ भन्ने विषयमा छु रञ्जित नाम हो उहाँको तर थप म उहाँसँग परिचयबाट नै सुरु गर्न चाहन्छु तपाईँको पुरा नाम भन्नुहोस् त परिचय दिनु रञ्जित मण्डल रञ्जित मण्डल पार्टीको कुन बरेता कुन हैसियत हुनुहुन्छ पार्टीको नगर सदस्य र सोह्र नम्बर वार्डको इन्चार्ज इन्चार्ज हुनुहुन्छ अबको समयमा नेकपा माओवादी सोह्र नम्बर वार्डमा जित्छ भन्ने यस्तो तपाईँलाई लागिरहेको छ जित हन्ड्रेड पर्सेन्ट जित्छ हन्ड्रेड पर्सेन्ट के सोचेर तपाईँ भन्दै हन्ड्रेड पर्सेन्ट हाम्रो यो सोह्र नम्बर वार्डमा काम गरेकै माओवादीले माओवादी माओवादीको कुनै पार्टीले कामै गरेको छैन विगतमा हेर्नुहोस् एमाले वार्ड अध्यक्ष जित्नु भयो के गर्नुभयो भयो बरबाटलमा सानो तिनवटा नालासाला बनाइदिनु केही गरेको छैन त्यत्रो करोडको बजेट आउँथ्यो नि त करोडको अब खै त बजेट आएर आएरहरूले देख्नु पऱ्यो त समाजमा देख्नु पऱ्यो कहाँ छ विकास निर्माण काम कहाँ भएको छ हेराउनुहोस् न हो हामीले गरेको छु बाज हाम्रो शिव मण्डलजीको मार्फतबाट हामीले काम गरेको छु जस्तो दल समुदायको हामीले घर बनाएको छु दल टिराको छाप्रो दिएको छु त्यस्तै तपाईँको ते बाटोघाटो निर्माण गरेको छु ते काम गर्ने भनेको हामी मात्रै हो तपाईँको बाढी पीडितको लागि जुन हामी पटक पटक बाढीमा जुन बाढीले हामीलाई सताइरहेको त्यसको तटबन्धनको लागि हामीले दुई करोडको टेन्डर पनि निकासा गरेको थिएँ तर इनकेस केही कारणवश ए त्यहाँनिर मुद्दा लाए चाहिँ मुद को। के गरेर त्यो कारण चाहिँ छ नत्र हामी बाढी बाढीमुख पनि हुनेवाला थिएँ त्यो गरेकोले हामीले गरेको हाम्रो पार्टीले गरेको अरू कसैले अहिलेसम्म केही गर्न सकेन यहाँनिर यस्तै योभन्दा नेपाली कङ्ग्रेस पार्टी नेकपा हिमाली पार्टीको अरू अन्य दलहरूले पनि एउटा चुनावी एजेन्डाबाट यहाँ गरिरहेका छन् हुन त सबैले भन्दैछन् हामी जित्छौँ हामी जित्छौँ तपाईँको पनि हामी जित्छौँ जित्छौँ मात्रै हो कि भरे रिजल्ट आउँदा जिरो आउँछ कि होइन हामी जित्छौँ हामी जित्दा आधार छ हामी आधार आधार हेर्नुहोस् न काम गरेको हामीले हो तपाईँ हेर्नु जनताको माझमा जानुहोस् मैले बोलाउने एउटा पार्टीको क्रियाशील भएर मैले बोलेको होइन तपाईँ जनताको माझमा जानुहोस् त जनताको प्रत्येक घर घरमा सोध्नुहोस् यहाँ काम कसले गरेको छ सोह्र नम्बरमा काम गर्ने को हो नेपाली काङ्ग्रेस हो कि एमआलए हो कि त्यो सङ्घीय समाजवादी फोरम हो कसले गरेको छ त काम कसै कसैको यहाँ काम जनाएको छैन यहाँ काम गर्नेको माओवादी मात्रै हो माओवादी त माओवादी अरू कसैले केही काम गरेको छ यो यो पटक चाहिँ त्यसो भए माओवादी त माओवादी यसपटक हन्ड्रेड पर्सेन्ट नै दुई सय पर्सेन्ट हामी जित्छौँ यहाँनिर तपाईँहरू हार्नु भयो हारिसकेपछि चुनाव पछि यो भिडियो हेऱ्यो भने त तपाईँहरूलाई फेरि भन्ला नि यो धेरै नै गफ दियो रञ्जितले होइन देखाउनुहोस् हामी हार्दै हार्दैनौँ हामी कसरी हार्नु हामी जसरी तपाईँको प्रत्येकको घरमा जनताको घर घरमा गएर जुन जनताको काम गरेको छ जनताको मन जितेको छ र हामी कसरी हार्नु कुन जाले हाल्नु जनताले हामीलाई भोट भोट नदिने कारण के र नेपाली काङ्ग्रेसले एमाले भोट दिने कारण के म त हामी त सोचिरहेको छु अहिले पनि फिल्डमा गएर जहाँ पनि सोधेर सोधिरहेको छु ल ठिक छ र माओवादीलाई भोट नहाले कारण एउटा बताउनुहोस् हो हामी आर्थिक स्थितिमा अलिकति कमजोर छौँ आर्थिक स्थिति अहिले पनि हामी चलखेल गर्न सकिरहेको छौँ म म आर्थिक पहिसा पहिसा गर दे दे कुरा नै जोडिहालेँ त्यो चुनाव जित्नको लागि पैसा चाहियो पैसा नभए चुनाव जित्न सकिँदैन घर घरै पैसा बाँड्नुपर्छ रातिको समयमा दारु रक्सी खुवाइएन भने चुनाव जितिँदैन यी कुराहरूले गर्दाखेरि चुनाव चुनावमा तपाईँहरूले कतिको असर परेको छ वा तपाईँहरू पनि त्यसरी गर्दै हुनुहुन्छ है हामी किन गर्नु गर्छ कसले रक्सी रक्सी पनि खेलाउँछ होला मासु पनि बाँड्छ होला घर पोका पोका पढाउँछ कसले पढाउनु जसले काम गर्न सक्दैन नेपाली काङ्ग्रेसले बाँड्छ एमआलएलाई बाँड्छ सायद सङ्घ सङ्घीय समाज फोरमले पनि बाँड्छ हामी किन बाँड्नु हामीले त जनताको घर घरको गएर काम गरेको छु अरे कुन जानेलाई हामीलाई भोट दिँदैन त हामी किन जानु त्यसले गर्दाखेरि हामी अब्ल छौँ हामी हन्ड्रेड पर्सेन्ट चुनाउ जित्छौँ चु यहाँ यो पटकको चुनाव तपाईँहरू जित्छु चु। हामी हन्ड्रेड पर्सेन्ट जित्छौँ हस् धन्यवाद समाजको लागि धन्यवाद दर्शकि उहाँले उहाँले जानकारी गराइरहँदाखेरि नेकपा <स्या> माओवादी अहिलेको विराटनगर सोह्र नम्बर वडामा नै जित्छ भन्ने उहाँहरूको धारणा छ किनभने यो क्षेत्रमा उहाँहरूले भनाइ उहाँहरूको भनाइ के छ भने काम गरेको भनेको नेकपा माओवादीले हो अरू अन्य दलले काम गरेको छैन यससँगै चुनावी यो दौरानमा नेकपा माओवादीले पैसा बाँड्ने होइन नेकपा माओवादीले भनेको एउटा काम गरेर देखाउने भन्ने उहाँको धारणा उहाँको थियो यिनै विषयमा आज उहाँसँग हामी छलफल गऱ्यौँ फेरि पनि नयाँ अपडेटका साथ हामी उपस्थित हुने नै छौँ लाइभ न्युज हेर्दै गर्नुहोला नमस्ते

बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ बाबा सनफ्लावर ओयल शुद्धता यसमै भेटिन्छ <laughs>